ऐतिहासिक दुई श्रृंखला जिती टूर क्लीन स्वीप गरेको नेपाली राष्ट्रीय क्रिकेट टीमलाई त्रिभुवन विमानस्थलमा सोमबार भव्य स्वागत गरियो। राष्ट्रीय खेलकुद परिषदले स्वागतमा तामझाम गर्यो भने प्रत्येक खेलाडीलाई 5 लाख प्रदान गर्ने तयारी गरिरहेको जानकारी दिएको छ। रेड कार्पेट सहित खेलाडीलाई स्वागत गरियो भने युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टल लगायतले खेलाडीहरूलाई स्वागत गरे। मिडियाको ठूलो उपस्थिति, समर्थकको हुल अनि स्वागतमा अतिथिहरूको बाक्लो उपस्थिति थियो, तर व्यवस्थित गराउन नसक्दा माहौल अस्तव्यस्त नै बनेको थियो। ऐतिहासिक ओडिआई र टी20 आई श्रृङ्खला जिती नेपाल फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काको प्रतिक्रिया यस्तो रह्यो। राम्रो भयो, ओभरअल राम्रो क्रिकेट खेल्यौँ, सो आई थिङ्क फ्यान्टास्टिक गेम पर्फर्मेन्स र होप वी क्यान कन्टिन्यू यही ट्रेन्डले आगामी दिनमा पनि एज अ टिम राम्रो क्रिकेट खेल्न सफल भयो। सो लेट्स होप भनौँ न, अब यो अब फर्स्ट ओडिआई सिरिज र 2020 सिरिज जितेका छौँ र आगामी दिनमा पनि यस्तै खालको प्रदर्शन गर्नको लागि अब कोसिस गर्नेछौँ। प्रमुख प्रशिक्षक जगत टमाटा नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेको बताउँछन्। जस्तो हिसाबले केटाहरूले पर्फर्म गरेको छ, ब्याटिङ युनिट सेफ पारसको सेन्चुरी भनौँ, अब जुन केटाहरू हामीले नयाँ केटाहरूलाई चान्स दिएको थियो तिनीहरूले आफूलाई सो गरेको छ, अविनाशलाई भनौँ, जोहरालाई भनौँ, जबकि फर्स्ट टाइम उनीहरूले आफ्नो यत्रो ठुलो इभेन्ट्स खेल्दैछ, जुनै एउटा कन्फिडेन्स देखाएको छ, त्यो नेपाली क्रिकेटको अलिक ठुलो साइन देखिन्छ। सो ओभरअल पर्फर्मेन्स भन्छ एकदम भेरी गुड। नेपाल युएई भ्रमणमा रहँदा पनि नेपाली खेलाडीहरूले नेपालमै जस्तै फ्यानहरूको साथ पाए। यता घरेलु भूमिमा यस किसिमको श्रृङ्खला हेर्न दर्शकहरू आतुर छन्, तर क्यान निलम्बनको कारण अभिभावक संस्था नहुनु विडम्बना हो। तर छिट्टै नेपालमा ओडिआई श्रृङ्खला आयोजना गर्न सक्ने सुखद खबर कप्तान पारस खड्काले विमानस्थलमा सुनाएका छन्। आइसिसीको प्रतिनिधि आउँदै हुनुहुन्छ ट्यु ग्राउन्डको भनौँ न एनालिसिस गर्नको लागि, ठिक छ छैन भनेर, र मेबी सबै कुरा मिल्यो भने आगामी दिनमा चाँडै नै नेपाली फ्यान्सहरूले नेपालले भनौँ न कृतिपूर्ण पनि ओडिआई म्याच हेर्न पाउनुहुन्छ। यसैबीच राष्ट्रिय खेलकुद परिषदले प्रत्येक खेलाडीलाई सम्मान स्वरूप जनै 5-5 लाख प्रदान गर्ने सिफारिस गरेको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिएका छन्। खेलाडीहरूले मेहनत गरिरहेको र नतिजा निरन्तर दिइरहेका छन्, तर सेवा सुविधा जरुरी रहेको प्रशिक्षक जगत टमाटा बताउँछन्। वर्षौँदेखि यी खेलाडीहरूले मासिक तलब समेत पाएका छैनन्, यसको लागि पहल जरुरी छ। केटाहरूले 2-3 वर्षसम्मको लागि आफ्नो सेलेरिस पाएको छैन, त्यो त्यसको लागि पनि सरकारले पहल गरिदिनु पऱ्यो, लाइफ सेक्युरेट हुनु पऱ्यो केटाहरूको, होइन खेल जितिरहेको छौँ राम्रो, सबैको लागि राम्रो, देशको लागि खेलिरहेर आएको छ, तर केटाहरूको लागि केटाहरूले कसरी खेल्छ भन्ने कुरा कसैले बुझ्ने कुरा, त्यो केटाहरूलाई पनि यसो हेरिदिनु पऱ्यो। यस च्यालेन्ज छ टी20को 2020 लागि, जुनको हामीले गोल लिएको छौँ कि हामी वर्ल्ड कप खेल्छौँ भनेर, त्यसको लागि चाहिँ गभर्मेन्टले चाहिँ स्पेसली आइसिसी त छँदै छ, त गभर्मेन्टले पनि यो कुराहरूलाई फोकस गरिदिनुपर्छ। टुर क्लिन स्विप गर्दा नेपाली राष्ट्रिय क्रिकेट टिमका दुई युवा खेलाडी रोहित कुमार पौडेल र सन्दीप जोराले विश्व कीर्तिमान समेत कायम गरेका थिए। नेपाली खेलाडीहरूलाई स्वागत गर्न समर्थकहरू पनि विमानस्थल पुगेका थिए। उनीहरूले नेपाली खेलाडीहरूलाई सेवा सुविधा दिनु पर्यो भनेर नारा समेत लगाएका थिए। सम्झना कप राष्ट्रव्यापी टेबल टेनिस प्रतियोगिताको मेन्स कलेजतर्फको उपाधि नेपाल नम्बर 1 खेलाडी सेन्टु श्रेष्ठले जितेका छन्। सप्तरीका कलेजका सेन्टुले टाइम्स कलेजका कृष्ण थापा मगरलाई सोझो सेटमा पराजित गर्दै उपाधि जितेका हुन्। सेन्टुले 11-1, 11-5 र 11-6 खेल आफ्नो पक्षमा पार्दै उपाधि आफ्नो नाममा लेखाए। वुमेन सिङ्गल्स कलेजतर्फको उपाधि भने लिभरपुलकी सिक्का सुवाले जितेकी छिन्। सिक्काले एम्सकी दीक्षा दाहाललाई 9-11, 11-6, 11-3 र 11-8 पराजित गरिन्। यस्तै बोइज अन्डर 12 तर्फको उपाधि पुष्प सदनका सिद्धार्थ तामाङले जितेका छन्। उनले फाइनलमा जनकनाथका दिपेश गुरुङलाई 3-0 सोझो सेटमा पराजित गरे। यस्तै प्रतियोगिताको महिलातर्फ नेपाल नम्बर 1 खेलाडी नविता श्रेष्ठ ग्रुप एको विजेता भन्दै फाइनलमा प्रवेश गरेकी छिन्। नविताले अब ग्रुप बीकी उपविजेता स्वेच्छा तामाङसँग प्रतिस्पर्धा गर्ने छिन्। यस्तै ग्रुप बीको विजेता भन्दै दीक्षा तामाङले पनि अन्तिम 4 स्थान सुरक्षित गरेकी छिन्। अब फाइनल प्रवेशको लागि दीक्षाले रविना महर्जनसँग प्रतिस्पर्धा गर्ने छिन्।
नेपाली फुटसल टोलीले मार्च 31 देखि अर्जेन्टिनामा हुने विश्व फुटबल च्याम्पियनसिपमा सहभागिता जनाउने भएको छ। 12 औं संस्करणको विश्व च्याम्पियनसिपको लागि नेपालले एसिया महादेशबाट वाइल्ड कार्ड प्राप्त गरी विश्वकपमा स्थान बनाएको हो। च्याम्पियनसिपमा नेपाल सहित अर्जेन्टिना, अस्ट्रेलिया, क्यानाडा, क्याटलोनिया, फ्रान्स, इटली, पाराग्वे, रसिया, दक्षिण अफ्रिका, उरुग्वे, पाकिस्तान र कोलम्बियाले प्रतिस्पर्धा गर्नेछन्। 3 राष्ट्रको भने टुङ्गो लाग्न बाँकी रहेको आयोजक जनाएको छ। विश्वकपको लागि टिम छनौट गर्न आगामी शुक्रबार राष्ट्रिय खेलकुद परिषदको कभर हलमा खुला छनौट प्रतियोगिता आयोजना गरिने संघले जनाएको छ। सो खुला छनौट प्रतियोगिताबाट 12 सदस्यीय टोली चयन गरिने जानकारी दिएको छ।